तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार यो भवन 2079 भदौमै सम्पन्न हुनुपर्ने थियो, तर नसकेपछि 2080 असोजसम्मको समय थपियो। उक्त अवधिमा पनि काम नसकेपछि पटक पटक गरेर 2081 साल चैतसम्मको अवधि निर्धारण गरिएको छ। सुरुमा निर्धारित अवधिभन्दा 2 वर्ष ढिला त भइसकेको छ, तर आगामी चैतसम्म पनि निर्माण सम्पन्न हुने हो कि होइन भन्नेमा आशंका कायमै छ, किनकि अहिलेसम्म संसद भवनको 81% मात्रै भौतिक प्रगति भएको छ, जबकि 1 वर्ष अघि भौतिक निर्माण कार्य 66% सकिएको थियो। निर्माणमा ढिलाइ हुनुको कारण भने सरकार नै हो। सरकारले निर्माण व्यवसायीलाई सहजीकरण नगरेका कारण ढिलाइ भएको शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजनाका निर्देशक मच्चाकाजी महर्जन बताउँछन्। हामीले सबै एड्रेस गर्न सकिरहेका छैनौँ। उहाँहरूको मेन क्यास फ्लोको कुरा छ, अब त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने हिसाबले हामीले गहन रूपमा छलफल गरेर जानै पर्छ होला। भवन निर्माणमा ढिलाइ भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो वर्षको असार 25 गते स्थलगत निरीक्षण गरेका थिए। त्यसबेला दाहालले निर्माणको काम छिटो सम्पन्न गर्न निर्देशन पनि दिएका थिए। यस्तो निर्देशन त पटक पटक दिने गरिएको छ। शुक्रबार पनि संसद भवन निर्माणमा भइरहेको ढिलाइबारे निकै चर्चा भयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारवाला निकायसँग छलफल गर्दै समयमा नै निर्माण सम्पन्न गर्न ध्यान आकर्षण गराए। लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले हिजो ठेका गर्दा, बोल्दा, लिँदा आदि गर्दा पुरानो टेक्नोलोजी केही थियो त्यस्तो थियो, तर यो बिचमा 5-7 वर्षको बिचमा धेरै प्रगति भएर आइसकेको छ। किनभने हामीले नयाँ भवनमा जाँदा अहिले प्रयोगमा आएको लेटेस्ट टेक्नोलोजी प्रयोग गरौँ भन्ने मेरो नम्बर वान यो हो। खास खास अवस्थामा त्यहाँबाट चाहिँ सयौँ गाडी एकचोटि निस्के बाहिर भयो त्यस्तो भयो नै भने त्यो पुरै जाम भइदिइहाल्छ। त्यसको लागि सोचेका के छौँ हामीले? अहिले एउटा संसद भवन बनायो, जनस्तरबाट सराप निकालेको स्थिति भइदियो हामीलाई भने के हुन्छ? त्यो 76 सालमै ओके गरेर चाहिँ अगाडि बढेको हो। अब चाहिँ त्यो ग्रामलाई चाहिँ प्रोग्रेस गर्दाखेरि यसमा चाहिँ के कतै चाहिँ ढिला सुस्ती अनावश्यक रूपमा भएको भए त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एकदमै अलर्ट भएर चाहिँ यसमा चाहिँ चेक चाहिँ गरेर चाहिँ उच्च पदस्थ व्यक्तिहरूको यो चासो हेर्दा लाग्छ अब छिट्टै संसद भवन निर्माण सम्पन्न हुन्छ, तर विगतमा पनि पटक पटक प्रधानमन्त्री, सभामुख र विभागीय मन्त्रीहरूले चासो दिने र निर्देशन दिने काम गर्दै आएका थिए, तर त्यसको प्रभाव भने देखिएको छैन। निर्माणाधीन भवनमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुवै सदनको हल, सचिवालयको भवन, संसदीय दलका कार्यालय, समिति बैठकका सभाकक्ष, समेना गृह, पुस्तकालय, सुरक्षा निकायका लागि समेत छुट्टै भवन हुनेछन्। सिंहदरबारभित्र कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका विभिन्न 12 वटा संरचना सहितको नयाँ संसद भवन निर्माण भइरहेको छ।